चलचित्र आदि पुरुषको सीता भारतको भन्ने सम्वादले जुन विवाद सिर्जना भयो त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित सम्वाद काटेर पठाएर सेन्सर पास पनि भयो प्रदर्शनको लागि नेपालमा तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त सम्वाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्य छाएको छ क्युएफएक्स सिनेमा लगायत सबै हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेर बसेका छन् चलचित्र आदि पुरुषको कुरा मात्र होइन यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ कहिले सीता उताको भनेको छ कहिले कालापानी लिम्पिया धुरा हाम्रो कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर सरकारले सास दबाएर बसेपछि कोही न कोहीले कुनै न कुनै बेला बोल्नु पर्थ्यो बालनले बोले सही गरे पराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यसलाई गम्भीर रूपमा लिन पर्छ नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने यस्ता कुराहरू भावनात्मक नै किन नहुन् सरकारले सम्बोधन नगरेपछि विभिन्न निकाय र जनस्तरबाट अहिले देखेको जस्तो प्रतिक्रिया देख्नु स्वाभाविक हो